नमस्कार दर्शक तथा श्रोतावृन्दहरु, स्वागत छ तपाईलाई नेपाली कथाको 875औं भिडियोमा। आजको भिडियोमा भगवान बुद्धको कथा, इन्द्रले पठाएको मुसा। केही ब्राह्मण बुद्धदेखि रिसाएका थिए, किनभने बुद्धले भगवान नमान्ने कुरा गर्नुहुन्छ भन्ने उनीहरूलाई लागेको थियो। बुद्धको कुराले ब्राह्मणहरूलाई डर पनि लागेको थियो कि उनीहरूका सिद्धान्त बुद्धले नाश गरिदिनु होला। उनीहरूका लागि अर्को दुःखको कुरा के थियो भने देशका सारा युवाहरू बुद्धका पछाडि लागेका थिए। यसले गर्दा ब्राह्मणहरूका सिद्धान्तलाई छोड्ने र बौद्ध मार्गमा चल्ने मानिसहरू बढिरहेका थिए। ब्राह्मणहरूलाई चिन्ताको विषय अर्को के थियो भने यसरी देशका सारा युवाहरू बुद्धका पछाडि लाग्यो भने देशमा स्त्रीहरूका लागि वरको अभाव पनि हुनेछ। यी कारणले गर्दा बुद्धप्रतिको विश्वास देशका सारा मानिसहरूबाट गुमाउन ब्राह्मणहरूले एउटा चाल रचे। एक युवतीलाई बुद्ध कहाँ पठाएर उनको पेटमा बुद्धको बच्चा छ भन्न लगाई बुद्धको बदनाम गर्ने, ताकि यसपछि देशका सारा मानिसहरूको बुद्धप्रति विश्वास हट्नेछ। आफ्ना योजनामा ब्राह्मणहरूको पूर्ण विश्वास थियो। देशका चार ब्राह्मणहरूले सल्लाह गरेअनुसार नै उनीहरूले कुनै गाउँकी पूर्णकला भन्ने एक सुन्दर युवतीलाई बोलाए। एक ब्राह्मणले घरको आँगनमा बसेर युवतीलाई भने, तिमीले हामीले भनेका एक काम गर्छौ भने हामी तिमीलाई 18 स्वर्ण मुद्रा दिनेछौँ। पूर्णकलाले उत्साहित हुँदै भनिन्, हजुर, तपाईँले भन्नुभएको मैले कहिले नमानेकी छु र आज्ञा होस्, मैले के काम पुरा गर्नुपर्ने हो? त्यसपछि ब्राह्मणले युवतीलाई घरभित्र लगेर भन्न थाले, तिमीले सम्बोधि प्राप्त भनेर मानिने बुद्धको आवासमा गएर शिष्य र उपासकहरूका बिचमा नै आफ्ना पेटमा बुद्धको बच्चा छ भन्नुपर्नेछ। त्यसका लागि हामी तिमीलाई तयार पार्नेछौँ। त्यसैका सट्टामा हामी तिमीलाई 18 स्वर्ण मुद्रा दिँदैछौँ। के तिमी यो कामको लागि तयार छौ? हुन्छ, म तयार छु। युवती 18 स्वर्ण मुद्राको लालचमा अन्ध भइन्। त्यसपछि ब्राह्मणहरूले पूर्णकलाको पेटमा आकार मिलेका काठका दाउराहरू राखेर गर्भवती जस्तो ठुलो देखिने बनाए। पूर्णकलालाई ब्राह्मणहरूले बुद्धकामा गएर के भन्ने र कसरी प्रस्तुत हुने भन्ने कुरा पनि सिकाए, ताकि त्यसमा कुनै पनि कमजोरी नहुन्। यता बुद्ध भने आफ्ना शिष्य र उपासकलाई शिक्षा दिइरहनु भएको थियो। त्यति नै बेला पूर्णकला त्यहाँ पुगिन् र बुद्धको बदनाम गर्ने उद्देश्यले बिलौना गर्न थालिन्। हे बुद्ध, तिमी यति बेला मर्यादाको शिक्षा दिन छाड र मलाई यो अवस्थामा पुर्याएकामा प्रायश्चित गर अनि मलाई अपनाऊ। म अब मेरो पेटमा भएको तिम्रो बच्चा लिएर कहाँ जाउँ? उक्त नारीको कुरा सुनेर सबै शिष्य र उपासकहरू छक्क परे। तर बुद्ध भने मौन रही मुस्कुराइरहनु भएको थियो। त्यहाँ उपासकहरू बिचमा खैला बैला मचिन सुरु भइसकेको थियो। उता पूर्णकला अरू बिलौना गर्दै थिइन्। उनी कहिले बुद्धलाई हेर्दै थिइन् भने कहिले उपासकको भिडतिर हेर्दै रुँदै थिइन्। उपासकहरू अब बुद्धबाट होस् वा उक्त नारीबाट होस् वास्तविकता जान्न चाहन्थे। त्यति नै बेला वास्तविकता खुलासा गर्ने हेतुले स्वर्गका राजा देवराज इन्द्रले बुद्धको सहायता गर्ने विचार गरे र स्वर्गबाट एउटा मुसा पठाइदिए। उक्त मुसा आएर पूर्णकलाले लगाएको साडीको एक टुप्पो तानिदियो, जसका कारण पूर्णकलाको साडी खुकुलो भयो र पेटमा बाँधिरहेका काठका टुक्राहरू भुइँमा झरे। त्यसपछि सबै उपासक र शिष्यहरूलाई वास्तविकता थाहा भयो। बुद्धलाई त पहिल्यै यो घटना किन घटिरहेको छ सबै थाहा थियो। पूर्णकला लाजले आफ्नो मुख देखाउन नसक्ने भइन् अनि बुद्धलाई हात जोड्दै भन्न थालिन्, हे सम्बन्धी प्राप्त बुद्ध, मैले केही स्वर्ण मुद्राको लोभमा परेर तपाईँलाई यस्तो आरोप लगाउन पुगे, मलाई क्षमा गरिदिनुहोस्। बुद्धले नम्र स्वरमा भन्नुभयो, मलाई तिमीले यस्तो किन गर्यौ, के का लागि गर्यौ र कसले यो काम गर्न लगायो आदि कुरा भन्न आवश्यक छैन। अबदेखि कहिले पनि कुनै प्रकारको लोभमा नपर्नु, लोभले आफैलाई हानि गर्छ। बुद्धले यसरी सम्झाएर पूर्णकलालाई पठाउनु भयो। शिष्यहरू र उपासकहरू पनि वास्तविकता थाहा पाएकोमा खुसी देखिन्थे। उनीहरूले बुद्ध कति सहनशील हुनुहुन्छ भन्ने कुरा थाहा पाए। उता पूर्णकला त्यो दिनदेखि त्यस देशमा देखा परेनन्। कथा रहेको थियो बुद्धको कथा, इन्द्रले पठाएको मुसा। तपाईँलाई कस्तो लाग्यो? समय व्यस्तताका कारण आज भने मैले छोटो नै कथा लिएर आएको छु। आशा छ तपाईँलाई यो कथा मन पर्यो होला। दर्शक तथा श्रोतावृन्द, मेरा पुराना भिडियोहरू पनि हेरेर त्यसै गरी यस च्यानललाई सब्स्क्राइब गरेर यो कथा यात्रामा सहयोग गर्नका लागि हार्दिक अनुरोध गर्दै, कार्यव्यस्तताका कारण आज मैले छोटो कथा लिएर आएँ, क्षमा माग्दै आजको लागि बिदा दिनुहोस्। नमस्कार। अयोध्या नरेश
हरिश्चंद्र का 100 रानी थिए तर संतान थिएनन्। यस कारणले उनी धेरै दुखी थिए। मर्नुभन्दा अघि छोराको मुख हेर्ने पीरले उनलाई सधैँ सताउँथ्यो। यही कुराको समाधान खोज्न उनी एक दिन वरिष्ठ ऋषिको आश्रममा पुगे। ऋषिलाई भेटी उनले आफ्नो पीर मर्का बेली विस्तार गरे। हे गुरु, कसै गरे नि हुन्नन् छोरा मलाई अब? हरिश्चन्द्रले भावुक भएर सोधे। वरिष्ठले एक मन्त्र दिई पुत्र होस् भनी वरुण भगवानको तपस्या गर्नु भनेर सुझाए। राजा मन्त्र पाएपछि अर्ति भक्ति गर्दै वरुण सर तीर्थ लागे र तपस्या गर्न लागे। उनी सधैँ एक नदीको तटमा बसेर तपस्या गर्थे। त्यस दिनमा पानी खान सधैँ एउटा हरिण आउने गर्थ्यो। एक दिन अचानक एउटा बाघले हरिणलाई पानी खाँदै गर्दा समात्यो। आफ्ना तीखा दाँतहरूले हरिणको छाला च्यात्न थाल्यो। हरिण पीडाले कराउन थाल्यो र राजाको ध्यान टुट्यो। उनले आफ्नो अगाडि हरिण तडपिरहेको देखे। हरिणको पीडा असह्य भएर हरिश्चन्द्रले बाघलाई भने, हे बाघ, त्यो हरिणलाई छाड्दे, त्यसको सट्टा बरु म आफ्नो मासु काटेर दिन तयार छु। यस्तो कटु त्यागी देखेपछि बाघ रूप धारण गरेर आएका वरुणजी देखा परे र भने, हे राजन, तिमीदेखि म खुसी भएँ, आफ्नो इच्छा अनुसार वर माग। वरुणको कुरा सुनेर राजाको खुसी खुसीमा रहेन। दुवै हात जोडेर अति नम्रताका साथ उनले विन्ती गरे, मेरा छोरा छैनन्, हे वरुणदेव, मलाई छोरा दिनुहोस्। राजाको विन्ती सुनेर वरुणले भने, तिम्रा भाग्यमा छोरा छैनन्, तर छोराको मुख मात्र हेर्छु भन्छौ भने एउटा प्रतिज्ञा गर्नुपर्छ। छोराको मुख हेर्नको लागि म जुनसुकै प्रतिज्ञा गर्न पनि तयार छु। हे देव, तिम्रो पुत्र हुनेछ, तर जन्मेको शिशु यज्ञमा बलि दिनुपर्नेछ। यो कबोल गर, अन्यथा अरू कुनै उपाय छैनन्। राजाले मनमा विचार गरे, छोराको मुख हेर्न पाए कमसेकम पितृ ऋण त छुट्छ भन्ने सोचेर हुन्छ भनिदिए। राजालाई पुत्रको बलि दिने वाचा गराएर वरुणजी अन्तर भए। राजा पनि पुत्र पाउने आशामा खुसी भएर दरबार फर्किए र आफ्ना 100 रानीलाई सबै कुरा सुनाए। राजाकी पटरानी शैव्याले केही दिनमै गर्व बोकिन्। चारैतिर यो समाचार हर्षोल्लासका साथ फैलियो। समय बित्यो र एउटा सुन्दर शिशुको जन्म भयो। ब्राह्मणहरूले वेद पाठ गरे, हवन गरे, सबैतिर मङ्गल नै मङ्गल भयो। राजा पुत्र पाएकोमा एकदम हर्षित थिए। ब्राह्मण र दुखीहरूलाई असङ्ख्य द्रव्य र गौदान गरे। चारैतिर उत्सव छाएको थियो। नाबालक युवराजलाई हेर्नको भिड लागेको थियो। त्यही भिडमा वरुणजी पनि सामान्य मानिसको भेषमा उपस्थित थिए। उनले राजाको छेउमा गएर भने, राजन, पुत्र पाएको खबर सुनेर म आएँ, बरु अरू सबै काम छोडेर यज्ञको तयारी गर। वरुणको कुरा सुनेर राजा हडबडाए। उनले वरुणलाई विन्ती गरे, हे नाथ, म यज्ञ अवश्य गर्नेछु, तर अहिले रानी सुत्केरी छिन्, शिशु पनि अशुद्ध छ, यसको न्वारान र व्रत बन्दपछि यो शुद्ध हुनेछ, कृपा गरी त्यति समय मलाई दिनुहोस्। राजाको यस्तो पुकार सुनेर वरुणले भने, राजन, तिमीलाई म समय दिन्छु, अहिले त म जान्छु, तर यज्ञ गरेनौ भने सब नाश हुन्छ, यो विचार पुर्याउनु। यति भनी वरुणजी फर्किए। यता शिशुको न्वारान गरियो र शुभ लग्न थपेर नाम रोहित राखियो। केही समय बित्यो, रोहित पनि ठुला हुँदै गए। राजाले एक दिन गुरु वशिष्ठसँग व्रतबन्धको कुरा गरे। व्रतबन्धमै बलि दिने पनि निश्चित भयो। रोहित यो कुरा सुनेर एकदम डराए। उनी भागेर वनमा बस्न गए। यही बीचमा एक दिन वरुणजी आए। वरुणजीलाई देखेर राजा एकदम डराए र सबै हाल सुनाए र बलि दिन असमर्थ रहेको बताए। राजाको कुरा सुनेर वरुणजी अत्यन्तै क्रोधित भए। आफूले गरेको प्रतिज्ञा पूरा गर्न नसकेको भनी वरुणजीले राजालाई श्राप दिए। छोराको शोक र वरुणजीको श्रापले राजालाई एकदम कमजोर बनायो। सबैतिर राजाको हालतको हल्ला चल्यो। यो कुरा रोहितले पनि चाल पाए र घर फर्कने निर्णय गरे। रोहित घर जाने तयारी गर्दै मात्र थिए, देवराज इन्द्र प्रकट भए र रोहितलाई रोके। आत्मा हो सबै प्राणधारीको छोरो भनेको जति, हे बाबु, अहिले गयो यदि भने हुनेछ तिम्रै खति। इन्द्रको कुरा सुनेपछि रोहितले अझै केही समय वनमै बस्ने विचार गरे। यता राजा झन झन व्याकुल हुँदै गए। एक दिन उनी आफ्ना गुरु वशिष्ठलाई
भेट्न गए र आफ्नो सबै वृत्तान्त सुनाए। ऋषि वशिष्ठले एउटा उपाय सोचेर भने, छोरा जस्तै अर्को किनेर अधिराज यो यज्ञ गर्नु पर्यो, छोरा नै हुन्छ, किनेपछि बुझिहाल्नुहोस्। शास्त्रोक्तको बात यो। ऋषि वशिष्ठको सल्लाह लिई राजाले त्यसै गर्ने निर्णय लिए र एउटा ब्राह्मण पुत्र खोज्ने मानिस पठाए। आफ्नो पुत्र बलि दिनको निम्ति बेच्न को तयार हुन्थ्यो र धेरै खोजपछि अन्त्यमा अजिगर्त नामक अति दरिद्र ब्राह्मण आफ्नो छोरो बेच्न तयार भयो। उसका तीन छोरा थिए। सल्लाह गरी जेठो छोरो बाबुतिर भयो, कान्छो आमातिर माइलोलाई बेचिदिए। उसको नाम सुनसेफ थियो। सुनसेफलाई लिएर राजाका मान्छेहरू अयोध्या फर्किए। राजाले एक विशाल यज्ञको तयारी गरे। बलिदिनको लागि सुनसेफलाई यज्ञको बीचमा ल्याइयो। आफ्नो बलिदिन लागेको कुरा थाहा पाएपछि सुनसेफ रुन कराउन थाल्यो। सिपाहीहरूले उसको मुख बाँधिदिए। बलिदिने बेला भयो तर कोही पनि अघि सरेनन्। राजा आकुल भए, कसो गर्ने थाहा भएन। बलिदिन अगाडि आउनेलाई उचित इनाम दिने घोषणा गरे तर इनामको लागि एक बालकको बलिदिन कोही तयार भएनन्। इनामको कुरा सुनेपछि भिडबाट अजिर्गत अगाडि आयो। मागे जति द्रव्य दिने भए ऊ आफ्नै छोराको वध गर्न तयार भयो। त्यो पापीको त्यस्तो कुराले सबैतिर कोलाहल मचियो। सबैले अजिर्गतलाई चण्डाल, अधर्मी, निष्ठुर, पापी भनेर गाली गरे। तर धनको लोभमा उसलाई अरूको गालीले छोएन। खड्ग लिएर आफूलाई मार्न आउँदै गरेको आफ्नै बाउलाई देखेपछि सुनसेप जोड जोडले रुन थाल्यो। यज्ञमा उपस्थित ऋषि विश्वामित्र यो सब हेरिरहेका थिए। एउटा बाउले आफ्नै छोराको वध गर्न लागेको उनलाई सह्य भएन। उनले अगाडि बढेर राजालाई यो पाप रोक्न निर्देशन दिए अनि त्यो बाउको छेउमा गएर उसलाई वरुणजीको मन्त्र सिकाई जप गर्न लगाए। बालकले पनि ऋषिले भनेअनुसार गर्यो। बालकको जपको प्रभावले वरुणजी प्रकट भए। यज्ञको दशा देखेर वरुणजीले भने, हे राजन, पापबाट कुनै यज्ञ सिद्ध हुँदैन। यो बालकलाई छोडिदेऊ, बलिदिनु पर्दैन। तिम्रो यज्ञ पूर्ण भयो, तिमी अब श्रापबाट मुक्त भयो। यति भनेर वरुणजी अन्तर्ध्यान भए। वरुणजीको आज्ञा पाएर राजा हर्षित भए। उनी नम्रताका साथ वरुणजीको प्रार्थना गर्न थाले। त्यतिकैमा सुनसेपले भन्यो, म मर्ने थिए तर अब बाँचेको छु। हे धर्मज्ञ समाज, भन अब म कसको पुत्र हुँ? सुनसेपको प्रश्न सुनेर सबै मुखामुख गर्न थाले। ब्राह्मणले बेचेको र राजाले किनेकाले यो राजाको छोरा भन्नेहरू अगाडि आए। अरूले यो तर्कको समर्थन गरे। त्यतिकैमा ऋषि वशिष्ठले भने, बेच्ने बाबु हुँदैन, मार्नको लागि किन्ने पनि बाबु हुन सक्दैन। विश्वामित्रले करुणा गरी ज्यान बचाइदिए। अब त्यसको बाबु तिनै भए। वशिष्ठको कुरा कसैले काट्न सकेनन् र अन्त्यमा विश्वामित्रले सुनसेफलाई घर लिएर गए। यज्ञको पूर्णतासँगै अयोध्यामा फेरि उत्सव छायो। राजाको रोग छुट्यो र सबैतिर आनन्दको माहौल भयो। रोहित पनि घर फर्किए। राजाले छोराको शिर चुमेर आशिष दिए। राजा फेरि राजकाजमा व्यस्त भए। सबैतिर खुसियाली छाएको मौकामा राजाले पूर्णहुति यज्ञ गर्ने निधो गरे। यसका लागि देश देशान्तरबाट ऋषि र ब्राह्मणहरू बोलाइयो। राजाले पनि लोभ नगरी दान गरे। रत्न, दौलत, गौदान सबै प्रशस्त दान गरे। सबै ब्राह्मण तथा ऋषिहरूले राजाको ठुलो मनको खुलेर प्रशंसा गरे। यज्ञ सकेर प्रशस्त भुयेसी बोकेर प्रसन्न भएर हिँड्दै गरेका ऋषि वशिष्ठलाई बाटोमा ऋषि विश्वामित्रले भेटे। बहुमूल्य रत्नसहित प्रसन्न ऋषि वशिष्ठलाई देखेर विश्वामित्रले सोधे, कहाँबाट ल्यायो यो सब, कसले दियो? उत्तरमा वशिष्ठले पनि मन खोलेर भने, राजा हरिश्चन्द्रले ठुलो यज्ञ गरी भक्तिले दान गरे। ती राजा जस्ता दाता र दयालु यो जगमा अरू कोही छैनन्। वशिष्ठको कुरा सुनेपछि विश्वामित्रलाई राजाको परीक्षा लिने लहर उठ्यो। स्वर्गमा भगवान इन्द्रको दरबारमा वसन्तको उत्सव चलिरहेको थियो। स्वर्गदीका देव ऋषिमुनिहरू श्री विष्णु, ब्रह्मा, शिव, इन्द्र आदि देवताहरू सबै आफ्ना पत्नीका साथ उपस्थित थिए। रम्भा, रति, उर्वशी आदि स्वर्गका अप्सराहरू दिव्य प्रकारले श्रृङ्गार गरी मस्त तालमा नाचिरहेका थिए। वसन्तको वायु र स्वर्गको परागमा रमेर नाच्दा उनीहरूले आफ्नो होस हवास गुमाइसकेका थिए।
नाच्दा नाच्दै उनीहरूको सबै वस्त्र उत्रेको पनि उनीहरूले पत्तो पाएनन्। निर्वाङ्ग अवस्थामा पनि अरू केही कुराको व्यवस्था गरी उनीहरू नाचि नै रहे। यस्तो कुरीति देखेर भगवान विष्णु क्रोधित भए र अप्सराहरूलाई श्राप दिए, तिमीहरू सब मर्ते भएर जाओ। यो घटनापछि उत्सव समाप्त भयो। अप्सराहरू इन्द्रहरूसँग गएर गुहार गर्न लागे। इन्द्रले भने, तिमीहरू मर्ते भएर विश्वामित्र ऋषिको आश्रम लिएर गएर बस्नु, कुनै दिन राजा हरिश्चन्द्रले स्पर्श गरिदिए भने तिमीहरू श्रापमुक्त हुनेछौ। इन्द्रको सुझावको पालना गरी अप्सराहरू विश्वामित्र ऋषिको कुटी नजिक बस्न थाले। एक दिन ऋषिको बगैँचामा फुल टिप्दै गर्दा धेरै समयपछि ऋषि क्रोधित भएर तिमीहरू त्यही बेरी बस भनी श्राप दिए। अप्सराहरू त्यही बगैँचामा बेरिएर बसे। केही समयपछि एक दिन राजा हरिश्चन्द्र शिकार खेल्दै त्यही बाटो आइरहेका थिए। अप्सराहरूले राजालाई देख्ने बित्तिकै भगवान इन्द्रको कुरा सम्झेर राजालाई गुहार्न थाले। राजा पनि गुहार सुनेर बगैँचा नजिक आएर हेर्दा त फुलको बोटहरूमा बेरिएर बसेका अप्सराहरूलाई भेटे। अप्सराहरूले पनि राजालाई सबै कुरा सुनाए। राजाको पनि उनीहरूप्रति दया देखाइ श्रापबाट मुक्त गरिदिए अनि बोटका हाँगा काटेर मुक्त गराइदिए। श्रापबाट मुक्त भएपछि अप्सराहरू स्वर्गतर्फ प्रस्थान गरे। बेलुकी विश्वामित्र कुटीमा फर्कँदा आफ्नो बगैँचाको हालत देखेर एकदमै रिसाए। उनले यो सब राजा हरिश्चन्द्रको कर्तुत हो भन्ने थाहा पाएपछि बदला लिने सोच बनाएर आफ्नो मायाको छलले एउटा बलियो बँदेल उत्पत्ति गराए। त्यस बँदेललाई राजाको बगैँचा विध्वंस गर्न पठाए। त्यो बँदेलले दरबारको फुलबारीमा पसेर वरिपरि उफ्रेर ठुलो उपद्रव मच्चायो। राजाका सिपाहीहरूले जति प्रयास गरे पनि बँदेललाई बसमा राख्न सकेनन्। अन्त्यमा केही नलागेपछि उनीहरूले सबै कुरा राजा समक्ष पुर्याए। राजा पनि त्यसलाई नै मार्छु भन्दै बाहिर आए। राजाले बँदेललाई ताकेर हानेको बाण बँदेललाई लागेन। बँदेल चम्केको बिजुली जसरी एकैछिनमा गायब भयो। राजालाई पनि आफ्नो बगैँचाको हालत देखेर रिस उठ्यो र त्यसलाई मारेरै छोड्छु भन्दै आफ्नो अश्व चढेर बँदेलका पछि लागे। बँदेललाई खोज्दै राजा जङ्गलको धेरै भित्रसम्म पुगे, जहाँ ऋषि विश्वामित्र उनलाई ढुकेर बसेका थिए। राजालाई देख्ने बित्तिकै, मेरो बगैँचा नष्ट पारेको दण्ड पायो होइन भन्दै जङ्गिए। राजाले पनि बँदेल त विश्वामित्रको छल मात्र रहेछ भन्ने बुझे र सबै कथा सुनाए। आफूले अप्सरालाई मुक्त गर्नको लागि मात्र बगैँचाको हाँगा काटेको स्पष्ट पारे। आफ्ना राज्यमा भएका सबैको प्राणको रक्षा गर्नु आफ्नो राजधर्म भएको हुनाले आफूले आफ्नो धर्म निभाएको कुरा विन्ती गरे। विश्वामित्रले पनि मौकाको फाइदा उठाउँदै भने, हे राजन, यदि जीवन रक्षा धर्म हो भने दान झन् ठुलो धर्म हो। यति सुन्ने बित्तिकै राजाले ऋषिको आशय बुझे र भने, म हरिश्चन्द्र हुँ, झुटो कहिल्यै बोल्दिनँ। तपाईँलाई इच्छा लागेको कुरा माग्नुहोस्, म पुर्याउँछु। विश्वामित्रले पनि आफ्नो चतुर्याई प्रयोग गर्दै भने, ऋषि वशिष्ठले मलाई तपाईँका बारेमा भनेका थिए कि तपाईँ जस्ता सत्यवादी र दाता अरू यो जगतमा कोही पनि छैनन् भनेर। मेरो छोराको बिहेको निम्ति यज्ञ गर्नु छ, मलाई त्यसको निम्ति दान दिनुहोस्। राजाले पनि प्रतिज्ञा गरे, तपाईँको आज्ञाअनुसारको दान गर्नेछु, माग्नुहोस् के इच्छा छ। राजाको प्रतिज्ञा सुनेपछि ऋषिले मौकाको फाइदा उठाउँदै राजासँग उनको सबै राज्य धन मागे। राजाले पनि ऋषिले मागे जति सबै दिए, तर ऋषिलाई त्यतिले पुगेन। ऋषिले अझै मागे। राजाले पनि आफ्नो सबै कुरा ऋषिलाई सुम्पी रानी र छोरालाई लिएर काशीपुर जाने निदो गरे। केही पछि अरू दान चढाउने बाचा गरेर राजा बिदा भए। सधैँ सुखमा रमेकी रानी दुखी भएर सँगै लागिन्। छोरा पनि आँसु खसाउँदै रुँदै हिँड्यो। प्रजाहरू छाती पिटी पिटी रुन थाले। पुरै राज्यमा शोक फैलियो। राजा हरिश्चन्द्र जस्ता धर्मात्माको पनि यस्तो दिन आयो भनेर सबै निराश भए। काशी पुगेर राजा स्नान गरेर ऋषिलाई कसरी थप दान पुर्याउने भनेर सोच्दै थिए। अचानक विश्वामित्र त्यहीँ आइपुगे। ल, समय सकियो, मलाई दान चाहियो, विश्वामित्रले भने। राजाले भर्खर आधा दिन मात्र भएको जिकिर गर्दै अझै समय रहेको तर्क गरे। विश्वामित्र पनि ल ठिकै छ, म घुमेर आउँछु भनेर हिँडे। राजा सङ्कटमा परे। ब्राह्मणको ऋण भएर मर्नुभन्दा बरु आफू बेचिन्छु भन्ने सोचे।
त्यही निश्चय गरेर अघि बढ्न लाग्दा रानी अगाडि आइन् र भनिन्, हे राजन, धैर्य गर्नुहोस्। ऋषिलाई दिएको वचन पुरा गर्नुपर्छ। बरु मलाई बेचेर भए पनि ऋषिलाई दक्षिणा दिनुहोस्। रानीको कुरा सुनेपछि राजा छाती ठोक्न थाले। परिस्थिति सहन नसकी राजा रुन लागे। यता बाबु रोएको देखेर छोरा पनि भुइँमा लडीबुडी गरेर रुन थाल्यो। विधाताको विधानमा मान्छेको जीवनमा सुख दुःख दुवै हुन्छ। यसरी रोएर हुँदैन। अब कि त कतै धन मिल्छ कि माग्न जानुहोस्, नभए मलाई बेच्नुहोस्। तपाईँलाई छोरो चाहिन्छ, मलाई बेच्दा धेरै द्रव्य पनि प्राप्त हुन्छ। रानीको कुरा सुनेर धैर्य धारण गर्दै राजाले भने, क्षेत्रीय धर्म भनेको दान दिनु हो, कसरी अरूसँग माग्न जानु? दिनु सिवाय लिनु कदापि धर्म होइन। अरूसँग मागेर लिए सत्यनाश हुन्छ, यस्तो कुरा मलाई नसिकाऊ प्रिय। तर म तिमीलाई बेच्न पनि सक्दिनँ, बरु म आफै बेचिन्छु, तिमी छोरालाई पालेर राख्नु। राजाले रानीलाई सम्झाउँदै गर्दा विश्वामित्र प्रकट भएर भने, अब त सबै म्याद सकियो, म खाली हात फर्कने छैन। रानीलाई मनमा दिक्क लाग्यो। उनले भनिन्, अब त समय पनि सकियो, ऋषिलाई दान नदिए श्राप दिन्छन्। मैले छोरो पाइसके, अब तपाईँलाई मेरो आवश्यकता छैन, मलाई बेचिदिनुहोस्। कठोर मन बनाई राजाले रानीलाई बजारमा लिएर गए र बेचिदिए। उता विश्वामित्र ऋषि नै रूप बदलेर आएर रानीलाई दासीको रूपमा किने। ऋषिले रानीलाई लिएर जान लाग्दा छोरो पनि रुँदै आमालाई पुकार्दै पछि लाग्यो। रानीले हात जोडेर बिलाप गरिन्, हे नाथ, यो पुत्र पनि लिनुहोस्, यसको मोल पनि दिनुहोस्। यसले मलाई छाड्न सक्दैन र म पनि यसलाई कसरी छाडौँ? ऋषिले छोराको पनि मोल दिए। रानी राजाको छेउमा गइन् र राजाका चरण समाति गहभरी आँसु पार्दै भनिन्, हजुर चिन्ता नमानिरहनुहोला, जति धर्म र दान मैले गरेकी छु, जन्म जन्मान्तर हजुरकै दास भएर बस्न पाऊँ। मेरो प्राण मेरो साथ छोडी दासी भई बेचिएर जानु मेरो कर्म कस्तो? हे विदाता, कस्तो निर्दय! सत्यभन्दा ठुलो अरू केही छैन। के सत्य छाडौँ कि कसो गरौँ? राजा बिलौना गर्न थाले। त्यतिकैमा राजा मूर्छा परे। रानी र छोरालाई धनीले लछारेर लिएर गयो। मूर्छाबाट उठेपछि फेरि रानी र छोरालाई सम्झेर राजा अत्यन्तै दुखी भए। छाती पिटी पिटी फेरि रुन थाले। मैले धर्म छाडेर सत्य थामे, आज म मरेतुल्य भएँ। मेरी प्यारी, कत्रो साहस तिम्रो, कस्तो धैर्य तिमी! फेरि कहाँ भेटौँला तिमीलाई, कहिले भेटौँला? ऋषि फेरि टुप्लुक्क आइपुगे। राजाले सबै द्रव्य ऋषिलाई चढाइदिए, तर ऋषि मानेनन्। मलाई यति दक्षिणाले पुग्दैन, अझै देऊ, नभए श्राप दिन्छु। ऋषिको कुरा सुनेर राजा अत्यन्तै चिन्तित भए। लामो सास फेरेर उठे अनि वरिपरि हेरेर भने, कोही छ किन्ने? म बेचिन तयार छु। राजाको यो उद्घोष सुनेर धर्मराज यिनको परीक्षा लिऊ भनी आए। चण्डालको स्वरूप बनाई राजालाई किन्न तयार भए। यता ऋषि रिसाएर चाँडो गर भन्न थाले। राजाले बिन्ती गरे, यस्तो चण्डालको कमरा कसरी बनाऊ? बरु तपाईँ नै मलाई दास बनाएर राख्नुहोस्। राजाको कुरा सुनेर ऋषिले लौ त भनेर राजालाई दास स्वीकारे। राजाले पनि केही राहतको सास फेरे। तर एकैछिनमा ऋषिले चण्डालसँग द्रव्य लिएर राजालाई बेचिदिए। ऋषि द्रव्य पाएर खुसी भएर फर्किए। राजा पनि डोम रूपी धर्मराज कहाँ काम गर्न थाले। मुर्दाका कपडा बटुल्ने, डरले काँप्दै मसानको काम गर्ने भए। अयोध्याका दानवीर राजा हरिश्चन्द्र मुर्दाका कपडा बटुल्ने, डरले काँप्दै मसानको काम गर्ने भए। अयोध्याका दानवीर राजा हरिश्चन्द्र मैला लुगा मैलो शरीर लिएर चण्डालको दास भएर कष्ट सहिरहेका हरिश्चन्द्रको अर्को परीक्षा लिने धर्मराजजीले विचार गरे। उनी एक सिद्ध जोगीको भेष धारण गरी राजाका अगाडि आएर भने, हे राजन, मलाई तिम्रो मद्दतको आवश्यकता परेर आएको हुँ। मेरो विघ्न बाधाहरू तिम्रो सत्यताको शक्तिले हटाइदेऊ। तिमीले यति गरिदिए मेरो धन वैभव बढ्नेछ र मेरो कल्याण हुनेछ। जोगी रूपी धर्मराजका कुरा स्वीकार गरी हरिश्चन्द्रले आफ्नो सत्यताको शक्ति प्रयोग गरी ती ऋषिको सबै बाधा अडचनहरू हटाइदिए। आफूसँग भएको एउटा कन्तुर पनि जोगीलाई शुभ लाभ होस् भनी दिएर पठाए। हरिश्चन्द्रले एउटा कन्तुर समेत दिएपछि धर्मराजले भने, हे राजन, तिम्रो कारणले मलाई धन वैभव मनग्य मिल्यो, तिमी पनि गरिब छौ, यसको आधा तिमी राख। जोगीको कुरा सुनेर हरिश्चन्द्रले मुस्कुराउँदै भने, म त आफू बेचिसकेको छु, तपाईँलाई जे दिन मन छ मेरो मालिकलाई दिनुहोस्। मेरो अब
केही कुरामा पनि हक छैन। राजाको त्यागले संसार प्रकम्पित भयो। तीन विद्याहरू प्रकट भएर राजाले भने, ऋषि मुनिहरू आजीवन तपस्या गरेर पनि हामीलाई प्राप्त गर्न विफल भए, तर तिम्रो त्याग र सत्यता देखेर हामी तिम्रो अधीनमा रहन आएका छौँ। विद्यादेवीको यस्तो कुरा सुनेर राजाले भने, हे देवीहरू हो, कृपया जसले आजीवन तपाईँहरूको सेवा गरे उनै ऋषिहरूको अधीनमा रहनुहोस्, म अझै त्यो लायक आफूलाई मान्दिनँ। राजाको कुरा सुनेर देवीहरू बिलाए, फेरि मृदङ्ग र अरू बाजा बजाई अष्ट सिद्धि प्रकट भएर भने, हामीलाई ग्रहण गर हे राजन, तिम्रो सबै राज्य सम्पत्ति फिर्ता गराई तिम्रो उद्धार गरिदिन्छौँ। अष्ट सिद्धिको कुरा सुनेर बडो नम्र भई राजाले भने, भिक्षा दानमा दिएको धन फिर्ता लिएर मलाई आफ्नो उद्धार गर्नु छैन। मलाई अब ती राजर्षि भोगको इच्छा पनि छैन, मलाई केही पनि चाहिँदैन, म यतिमै खुसी छु। राजाको कुरा सुनेर आश्चर्यचकित भएर अष्ट सिद्धिले भने, तिमी धन्य छौ हे राजन, तिमी जति दयालु यो लोकमा अरू कोही छैनन्, तिम्रो तारिफ गर्ने क्षमता हामीसँग छैन। यति भन्दै अष्ट सिद्धि बिलाए। राजाको यो सबै त्याग र सत्यताको यात्रा देवराज इन्द्रले नियालिरहेका थिए। राजाको सहनताको परीक्षा लिन इन्द्रले तक्षक नागलाई पठाए। उता रानी र छोरा विश्वामित्र कहाँ काम गर्न थाले। एक दिन रोहित आफ्ना साथीहरूसँग खेल्दै घारी जङ्गलतिर गए। त्यसै बेला झाडीबाट तक्षक नाग निस्केर रोहितलाई डस्यो र उही बेला उनको मृत्यु भयो। अरू बालकहरू डराउँदै सैबा भएको ठाउँमा गएर रोहितको मृत्युको खबर दिए। छोराको मृत्युको खबर सुन्ने बित्तिकै सैब्याको हंसले ठाउँ छोड्यो। उनी लडीबुडी गर्दै रुन थालिन्, छाती पिट्दै चिच्याउन थालिन्। बाहिर सैबा चिच्याउँदै रोएको सुनेर ऋषि क्रोधित भएर बाहिर निस्केर गाली गर्न थाले। सन्ध्याकालमा अलच्छिनी भएर, नरो, आफ्नो काम सक। उनले रुँदै भनिन्, हे नाथ, रोहितलाई सर्पले डसेर वनमा मरेको छ अरे, मलाई फुर्सद दिनुहोस्, म मेरो छोरालाई एक अन्तिम पटक हेरेर आउँछु। बारम्बार विलाप गर्दा पनि निष्ठुरी ऋषिले अनुमति दिएनन्। साह्रै जिद्दी गरेपछि अन्त्यमा सबै काम सकिएपछि जानु भनेर आज्ञा गरे। सैबा गरुङ्गो मन लिएर रुँदै रुँदै काम गर्न थालिन्। सबै काम सक्दा मध्यरात भइसकेको थियो। आधा रात सैबा एक्लै वनमा छोरो खोज्न थालिन्। वनमा जाँदै गर्दा एउटा झाडीको छेउमा सैबाले रोहितको लास भेटिन्। उनीलाई आफ्नो छोरो मरिसक्यो भन्ने कुराको विश्वास नै लागेको थिएन। रोहितको लासमा सैबा मायाले झुलाउन थालिन्, बोलाउन थालिन्, तर रोहित उठेन, रोहित बोलेन। मलाई किन यस्तो शोक दिन्छौ, किन पीडामा डुबाउँछौ, हे पुत्र उठ, केही त बोल, तिमी बिना अब म के को लागि बाँच्नु। सारा ज्योतिषहरू तिम्रो गुणको तारिफ गर्थे, के त्यो सबै बेकार भयो। विधाता पनि कति निर्दयी, यो कस्तो सजाय दियो मलाई। उता पतिको हालत के होला, कसरी बाँच्नु भएको होला। उठ न बाबु, मलाई मुमा भनेर बोलाऊ, पति छोरा बिना कसरी बाँच्नु। हे निठुर देव, तलाई म के भनौँ, उनी कराउन थालिन्। अहो मेरो नसिब कस्तो, यही पुत्रको लागि यो सब भयो, आज यसले नै छाडेर गयो। निर्दय विधाता, अब मलाई केही आशा बाँकी छैन, अब म आफ्नो ज्यान दिने सङ्कल्प गर्छु। आधारातमा वनमा एक नारी चिच्याएको र रोएको सुनेर गाउँका मान्छेहरू भेला हुन थाले। काखमा मरेको बालकको लास लिएर कहिले हाँस्दै लासलाई झुलाउँदै त कहिले रुँदै घचघचाउँदै गरेकी एउटी नारीलाई वनको बीचमा भेटेपछि मानिसहरू शङ्का गर्न थाले, यो डङ्किनी हो, अन्यथा यति राति वनको बीचमा के गरिरहेकी छे, यसले अबोध बालकलाई मारेकी हो, यो बालक घतिनी हो, यसलाई जिउँदो राखे यसले हाम्रा बच्चाहरू पनि खान्छे। यही निष्कर्ष निकालेर मानिसहरूले सैबालाई कपालमा समातेर लछार्दै मसान घाटमा लिएर गए, अनि त्यही चण्डालकोमा पुर्याए जहाँ हरिश्चन्द्र दास थिए। सबैले यो डङ्किनीलाई मार्नुपर्छ भन्ने सल्लाह गरे र चण्डाललाई भने, हे चण्डाल, यो गाउँका शिशु खाने डङ्किनी रहेछ, यसलाई काटेर हाम्रा सन्तान सुरक्षित गरिदिनु पर्यो। सबैको कुरा सुनेर चण्डालले हरिश्चन्द्रलाई खड्ग दिएर भन्यो, यसलाई काट। राजाले चारैतिर हेरेर यस्तो कार्य आँट्न नसकेर भने, हे चण्डाल पते, अरू जस्तो सुकै काम देऊ, म गरौँला, तर बरु प्राण जाओस्, तर यस्तो काम गर्दिन। अर्काको ज्यान लिनु, त्यो पनि स्त्री ब्राह्मणको, यस्तो पाप मबाट कदापि हुने छैन। आफ्नो दासको यस्तो उत्तर सुनेर चण्डालले रिसाएर भन्यो, तँलाई के को मतलब यो सब कुराको, त मेरो दास होस्, म जे भन्छु त्यो गर,
नारी ब्राह्मण मार्दा पाप हुन्छ तर दुष्कर्मीलाई मारेको दोष लाग्दैन। मैले भनेको मानिनस् भने खम्बामा बाँधेर छडीले पिट्छु। मेरो दास भएर ज्ञानका कुरा नगर, ल यसलाई काट भनेर हरिश्चन्द्रलाई खड्ग दियो। राजाले कष्ट मानी मानी करैले खड्ग समाते। ती स्त्री रानी शैबा हुन् भन्ने केही भेउ थिएन। रानीलाई पनि यो चण्डालको दास आफ्ना पति हुन् भन्ने थाहा भएन। रानीले सास बटुलेर भनिन्, मेरो पुत्र वनमा मरिरहेको छ, म उसलाई लिएर आउँछु अनि बरु मलाई काट्नु, मर्नुभन्दा अघि म पुत्रको मुख हेर्न चाहन्छु। चण्डालले केही भनेन। शैबा दौडिएर रोहितको लास भएको ठाउँमा पुगिन् र लास बोकेर फेरि मसानमा फर्किन्। पुत्रको लास काखमा राखेर रुँदै आफूलाई मृत्यु समक्ष पेश गरिन्। अब के नै बाँकी थियो र बाँच्नका निम्ति पनि। राजाले डगिनीको वध गर्न खड्ग उठाएका मात्र थिए उनको नजर रोहितको अनुहारमा पर्यो। त्यो मरेको लास आफ्नै छोराको र त्यो स्त्री आफ्नै पत्नी भएको थाहा पाएर राजा मूर्छित भए। केही बेरपछि राजा उठेर विलाप गर्न थाले। अत्यन्तै दुखी भई रानीले राजालाई सबै कुरा सुनाइन्। बाँधेको मन केही खोलेर राजालाई भनिन्, हे नाथ, सत्य र धर्मको पालनाको पछि लाग्दा यो सबै भयो, तर सत्यभन्दा ठुलो जगतमा केही छैन, यसलाई कदापि छोड्नुहुन्न, जे हुनु थियो भयो, अब आफ्नो कर्तव्य निभाउनुहोस्, मन दुखी नगरी मलाई काट्नुहोस्। रानीका यी वचन राजाले खप्न सकेनन्। राजा विह्वल भए, आँखाभरि आँसु लिएर राजाले भने, म अब धर्म निभाउन सक्दिनँ, म चितामा जलेर मर्छु। हाम्रो धर्म साँचो रहेछ भने कुनै जन्ममा फेरि भेट होला। हे मेरी प्यारी प्यारो पुत्र, यो कस्तो दुर्दशा! हे दैव, तेरो केही भरोसा छैन। हे प्यारी, अब म यो देह छाड्छु, फेरि कहाँ भेट होला र हाम्रो? यसलाई नै अन्तिम भेट माने हुन्छ। प्रभु बिना म कसरी बाँचुला? म हजुरकी सती भएर देह जलाउँछु। यति भनेर रुँदै राजा रानी सँगै जल्ने भनेर चितामा बसे। मर्नुभन्दा अगाडि राजाले पञ्चकोशिका भित्र बस्ने मुमालाई सम्झे। जननी ती जगदम्बाको ध्यान गर्न थाले। अचानक सकल देवहरू उनका अगाडि प्रकट भए। चितामा जल्न लागेकोलाई पख पख भन्दै इन्द्रदेवले रोके। मरेको रोहितलाई पनि अमृत खुवाएर बिउझाए। ब्रह्मा विष्णु शम्भु लगायत सबै देवहरूको दर्शन भयो। इन्द्रले भने, हे राजन, तिमीलाई लिन हामी सबै देवहरू आएका छौँ, जाउँ स्वर्ग, विमान चढ। इन्द्रको कुरा सुनेर राजाले भने, म अझै पनि यस चण्डालको दास हुँ, धर्मअनुसार मैले जान उचित हुन्न। राजाले त्यति भन्नसाथ धर्मराज आफ्नो असली रूपमा आएर भने, चण्डाल बनेको म हुँ, तिम्रो सत्य बुझेर धेरै खुसी भएँ, सिद्ध भनेर तिम्रो सहयोग माग्न आए। तिमीले आफ्नो कन्तुर समेत दियो, विद्या सिद्धि सबै लोक हितको निम्ति त्याग गर्यो। अब त्यही सत्यको सहाराले इन्द्रलोकमा गएर देवता सरी भएर सारा सौख्य पदार्थ भोग गर। यो कुरा सुनेर राजाले भने, मैले देवता बन्न सबै कुरा छोडेर गएँ भने मेरा प्रजाहरूको के हुन्छ? मैले उनीहरूलाई छाड्न मिल्दैन, मेरो पुण्यको सहाराले सबैलाई लान मिल्ने भए म जान्छु। इन्द्रले खुसी भएर हुन्छ भने। त्यसपछि विश्वामित्र अगाडि बढेर भने, हे राजन, मैले तिम्रो सत्य बुझ्नको लागि यो सबै गरे, दुर्गति गरायो भनेर इख नलिनु, तिमी केही फिक्री नलिकन स्वर्ग जाऊ, तिम्रा भक्त प्रजाहरू म डाकिदिन्छु। यति भनेर ऋषिले सबै भक्त ध्यानी प्रजाहरूलाई बोलाइदिए र सबै स्वर्ग प्रस्थान भए। धन्य धन्य भन्दै सबै देवहरूले पुष्पवृष्टि गराए। रोहितले अयोध्याको राजगद्दी सम्हाले। त्यही रवि वंशका सबै राजाहरू प्रतापी भए। सोही वंशपछि रघुवंश भनेर चिनियो, जहाँ भगवान विष्णुले राम रूपमा अवतार लिएका थिए। दर्शक तथा श्रोतावृन्दहरू, तपाईँलाई आजको यो सत्य हरिश्चन्द्रको कथा कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला।